लैङ्गिक हिंसा सम्बोधन सम्बन्धी प्रेषण प्रणाली। लैङ्गिक हिंसा सम्बोधन सम्बन्धी प्रेषण प्रणाली भनेको लैङ्गिक हिंसाबाट प्रभावित व्यक्तिहरूकन ट्याममै उचित र प्रभावकारी सेवा प्रवाह हर्न एउटा सेवा प्रदायकबाट अरू सम्बन्धित सेवा प्रदायकहरूकन पठाउने वा सिफारिस गर्ने व्यवस्थित संयन्त्र हो। मनोसामाजिक परामर्श केन्द्रबाट दिपा कानुनी सहायता समितिकन लेखेको प्रेषण पत्र लिकन निस्कनी छन्। कानुनी सहायता समितिका कार्यालयमा पुगिकन उनुल आफूसँग भएको पत्र कार्यालयकी अधिवक्ताकन दिनेछन्। अधिवक्ताले दिपाकन आवश्यक कानुनी परामर्श दिनेछन्। आफ्नो स्थानीय तह अन्तर्गतको लैङ्गिक हिंसाबाट प्रभावित महिला तथा बालबालिकाकन ध्यानमा राखी उनुकन छाँटा र निको हरिकन आवश्यकता अनुसारका सेवा पुर्याउनका निम्ति प्रेषण प्रणालीको स्थापना गर्नुपर्दो छ। प्रेषण प्रणाली स्थापनाका निम्ति गाउँपालिका नगरपालिकाले प्रेषण प्रणाली सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका तयार हरिकन गाउँ तथा नगरसभा वा कार्यपालिकाका बैठकलाई स्वीकृत हरेपट्टि लागू गर्नुपर्दो छ। यस्तो प्रेषण प्रणाली न्यायिक समिति अन्तर्गत वा न्यायिक समितिसँग समन्वयमी कार्य हर्ने हरि स्थापना गर्न सकिनु छ। प्रेषण प्रणाली स्थापना हर्नुको उद्देश्यहरू यसा रहेका छन्। लैङ्गिक हिंसाका सवालहरूको सम्बोधनका निम्ति सक्रिय रूपमा कार्य गर्ने, स्थानीय स्तरमा कार्यरत निकायहरूकन परिचालन हरि सगोल रूपमा हिंसा प्रभावित गर्न छाँटा र प्रभावकारी सेवा प्रवाह गर्ने, हिंसा प्रभावित गर्न तत्कालीन र दीर्घकालीन आवश्यकताहरूमी सहयोग गर्ने, हिंसा प्रभावित गर्न छाँटा र सहज रूपमी सहयोग हद्द सम्बद्ध निकायहरूबीच समन्वय स्थापना गर्ने, विशेष गरी महिला बालबालिका तथा अन्य लैङ्गिक हिंसा प्रभावितको अधिकारको संरक्षणका निम्ति रणनीतिक रूपमा उच्च प्राथमिकताका साथ क्रियाशील रहने, स्थानीय तहमी घटेका घटनाहरूको संख्या प्रकार प्रकृतिको आधारमी सेवा प्रदायक निकायहरू तथा प्रेषण प्रणालीका माध्यमबाट पीडित प्रभावितहरूको सेवाको पहुँचमा अभिवृद्धि गर्ने। प्रेषण प्रणाली अन्तर्गतका निकाय संस्थाहरू। प्रेषण प्रणाली अन्तर्गत आफ्नो गाउँपालिका वा नगरपालिका भित्र रहेका लैङ्गिक हिंसा प्रभावितहरूका निम्ति आवश्यक विभिन्न सेवाहरू प्रदान गर्ने निकाय र संस्थाहरू, जसले आवश्यक सेवाहरू उपलब्ध गराउने, आफ्नै स्थानीय तहका विभिन्न शाखाहरू वा आफ्नो स्थानीय तहमी अवस्थित निकाय संस्था वा आफ्नो स्थानीय तह समेत कार्यक्षेत्र भएको निकाय संस्थाहरू रहनेछन्। प्रेषण प्रणाली अन्तर्गत उपलब्ध गराउने प्रमुख सेवाहरू यसा हुना छन्। मनोसामाजिक परामर्श सेवा, पीडित र साक्षीको सुरक्षा संरक्षण, स्वास्थ्य उपचार सेवा, कानुनी सेवा, सिपमूलक तालिम सम्बन्धी सेवा, व्यवसाय सञ्चालनमा सहयोग पुर्याउने सेवा, शिक्षा सम्बन्धी सेवा, आवास गृह वा पुनर्स्थापना केन्द्र सम्बन्धी सेवा, उद्धार सम्बन्धी सेवा, सामाजिक पुनर्स्थापनाको सेवा, पारिवारिक पुनर्एकीकरण सेवा, सूचना प्रदान गर्ने सेवा, पीडित प्रभाव प्रतिवेदन तयारी सम्बन्धी सेवा। न्यायिक समिति समक्ष निवेदन परेको लैङ्गिक हिंसा सम्बन्धित मुद्दाका प्रभावित मान्छेकन न्यायिक समितिको सिफारिस वा आदेशमा प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरूलाई आवश्यक सेवा उपलब्ध गराउनु पर्दो छ। न्यायिक समितिको आदेश बमोजिम गाउँपालिकाका अधिकृत पीडित किशोरीसँगै लिएर पुनर्स्थापना केन्द्र पुग्दैछन्। उक्त पुनर्स्थापना केन्द्रको वार्डेनकन अधिकृतले न्यायिक समितिको आदेशको पत्र दिनेछन्। वार्डेनले पीडित किशोरीकन पुनर्स्थापना केन्द्रभित्र लिनेछन्। लैङ्गिक हिंसा सम्बोधन सम्बन्धी प्रेषण प्रणाली सम्बन्धित गाउँपालिका वा नगरपालिकाको महिला तथा बालबालिका शाखा वा सामाजिक विकास शाखाको संयोजकत्वमी गठन गर्न सकिनु छ। यसो प्रेषण प्रणालीमी आफ्नो स्थानीय तहमी आवश्यक सेवाहरू उपलब्ध गराउने सबै निकाय तथा संस्थाहरू सदस्यका रूपमी रहनेछन्। लैङ्गिक हिंसा प्रभावित मान्छे प्रेषण प्रणालीमा आबद्ध जुनसुकै निकाय वा संस्थाको सम्पर्कमी आएपछि प्रभावित व्यक्तिको
आवश्यकता अनुसार अन्य सेवा प्रदान गर्ने निकाय वा संस्थामा सिफारिस गर्नुपर्दो छ। प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरू अर्को निकाय वा संस्थाबाट सिफारिस भएर आएको लैङ्गिक हिंसा प्रभावित मान्छेकन आफूले प्रदान गर्ने सेवा उपलब्ध गराउनु पर्दो छ। प्रेषण प्रणालीको संयोजक निकाय र प्रेषण प्रणाली अन्तर्गत प्रदान गरेको सेवाहरूको अभिलेख राख्नु पर्दो छ। प्रेषण प्रणाली अन्तर्गत सेवा प्रदान गरिएको लैङ्गिक हिंसा प्रभावित मान्छेको गोपनीयता कायम गर्नुपर्दो छ। उपप्रमुखको अध्यक्षतामा बसिरहेको प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरूको बैठकमा सेवाहरूको प्रभावकारिता सम्बन्धी छलफल भइरहेको छ। बैठकमा सहभागीहरूलाई व्यक्त गरेका विचारहरूको आधारमा सेवाहरूकन अझ प्रभावकारी बनाउने सम्बन्धमा सबैले सहमति जनाउनेछन्। प्रेषण प्रणालीमा आबद्ध निकाय र संस्थाहरू बीचको समन्वय र प्रदान गर्ने सेवाहरूको प्रभावकारिताका निम्ति आबद्ध निकाय र संस्थाहरूको नियमित छलफल र बैठक राख्नुपर्दो छ। स्थानीय तहल आफ्नो सभा वा कार्यपालिकाबाट लैङ्गिक हिंसा सम्बोधन गर्न प्रेषण प्रणाली सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका पारित गरी लागू गर्नुपर्दो छ।